मेरो माया लाग्दैन तपाईलाई नानी खोलाले झर्ने बगाएर लगो भने उसको मनमा बाबा छिट्टो आउनु म तपाईँलाई कति भेट्नु मन लागिरहेको छ बाबाको याद आउँछ हेल्छन् उसको मनमा चाहिँ मेरो छोरालाई उसले हेला गरेर खोलामा बगाइदियो भन्ने हुन्छ सर त्यसको लागि तपाईँले मेरो श्रीमानलाई भने जसरी भए पनि तपाईँले बोलाइदिनुहोस् मलाई धेरै तनाव छ एक्लो बसेपछि मलाई दुनियाँले मलाई हेर्ने बाटो पनि हुन्छ खर्च पानीहरू पठाउनु भएको छैन अहिलेसम्म छैन मलाई खर्च पठाएको छैन एक रुपियाँ खर्च पठाएको छैन मैले अस्ति मैले उसलाई त्यसो पनि भनेको थिएँ मलाई धेरै होइन तपाईँलाई यति विश्वास लाग्दैन भने मलाई 5,000 मात्रै मैले पठाइदिनु तपाईँले मलाई यो छोराको लागि सम्झिनु यसलाई पढाउनुपर्छ भनेर मैले त्यसरी भने अब पहिलाको जस्तो लाटा जोबान होइन अब तपाईँले बुझ्नुपर्छ त्यसरी गर्नु हुँदैन हाम्रो दुवैजनाको छोराछोरी हामीले राम्रोसँगले शिक्षा दिनुपर्छ हामी आमाहरूले पढे नपढे तापनि हामी अनपढ भए पनि बाबा आमाले चाहिँ अब छोराछोरीले चाहिँ अब बुझेर उनीहरूले शिक्षित होस् भनेर हामीले गर्नुपर्नेमा उसले यस्तो गरिदिएको छ सर अनि मलाई कति दुःख लागेको छ प्रेम विवाह भएछ है कसले फकाएको थियो पहिला तपाईँमा विवाह गरौँ भनेर कुरा भयो होला नि त है उसले नि भनेको के भनेको थियो उसले नि भनेको अब मेरो पनि नानीहरू मसिनो छ मेरो श्रीमतीले यस्तो गरेर हिँड्नु मेरो पहिलादेखि उसको व्यवहार चाहिँ अलिक ठिक ठिक रहेन रहेछ अनि त्यहाँदेखि अब उसको श्रीमतीले छोडिसकेपछि अब बुझ्छ होला भनेर भन्ने भयो मैले पनि अनि सोचेर मैले पनि बिहे गरेँ धेरै तनाव छ मैले त पहिला पनि अनि एकजना छोरी मान्छेले ए यो ठाउँमा जानुपर्छ आज पोल काट्नुपर्छ भने त्यहाँ त्यो ठाउँमा जानुपर्छ आज मिटिङ छ भने म उता कुद्नु कि त्यही भएर उसलाई पनि गाह्रो भएर उसले पनि बिहे गरेको अनि मैले पनि त्यस्तै समस्याले बिहे गरेको गरेको छ सर यहीँनिर छ बेदर्ता सुभाष घरमा आफ्नो घरमा जसरी पनि आउनु मैले र कति दुःख गरेर जग्गाहरू पनि किनेको छु घरहरू पनि मैले यस्तै भए पनि आफै बनाएको छु यस्तो बालखा नानीसँग मैले अस्ति तपाईँलाई यस्तो कस्तो खा के अरे बाँसको खाट छ म त कस्तो ढाड दुखिरहेको छ सुत्दाखेरि पनि दिनभरि काम गर्नु जानुपर्छ अनि ढाडहरू दुखिरहेको छ मलाई अलिकति पैसा पठाइदेऊ न भन्दाखेरि भुइँमा सुत न भुइँमा सुत भनेर त्यस्तो खालको शब्दहरू गऱ्यो त्यस्तो खालको त मान्छे त सँगै हुँदा त त्यस्तो त तपाईँ त हुनुहुन्न थियो अहिले किन त्यस्तो तपाईँ हुनुभयो किन टाढा हुनुभयो तपाईँ जसरी आफ्नो परिवार सम्झेर आउनु विदेश भनेको त अर्काको ठाउँ हो सुभाष तिमीले यो हेल्सन सम्झेर आउनु पहिला कसरी कस्तो खालको व्यवहारहरू गरेको थियो त्यो सम्झेर आऊ तिमीलाई हेल्छन् बाबालाई बोलाऊ त बाबा छिटो आउनु यता क्यामेरामा फर्केर मलाई कति भेट्न मन लागेको छ भन मलाई कति भेट्न मन लागेको छ हेर्न मन लागिरहेको छ ए घर त है सानो घर रहेछ होइन सुभाष र तपाईँले नै मिलेर बनाउनु भएको ए यता चाहिँ किचन हाउसहरू ए अनि यता चाहिँ है यो धानहरू राख्नु हुँदो रहेछ होइन घरको अवस्था यस्तो रहेछ होइन अनि भुइँमै सुत्नुहुन्छ एल्सनसँग चिसो हुँदैन बाबुलाई चिसो हुन्छ केही पनि पठाउनु भएको छैन यो लुगाहरू किन्ने पैसाहरू पठाउनु भएको छैन श्रीमानले सुबिन यति बेला हामी झापाको यो गैलडुबादेखि केही तलतिर छौँ लगभग यो झापा र चाहिँ के अरे यो इन्डिया र नेपालको बोर्डर छेउमा छौँ आज यो घरको चाहिँ सुभाष राई हराएको धेरै वर्ष भयो दिदी भन्छन् मेरो श्रीमान बोलाइदिनुहोस् बिरु भाइ भनेपछि हामी यहाँ रातारात उहाँको घरमा आएका छौँ यति बेला करिब साँझको 8 बजेको छ दिदीसँग हामी कुराकानी गर्न लागिरहेका छौँ हामी सँगै रहनुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनुहोला र दिदीको श्रीमानले हेर्दै हुन्छ भने भिडियोको स्क्रिनमा हामीले उहाँको श्रीमानको फोटो राखिदिएका छौँ सुभाष राईको उहाँले छिटोभन्दा छिटो श्रीमतीलाई कन्ट्याक्ट गरिदिनुहोला दिदी नमस्ते नमस्ते तपाईँको नाम भन्दै दिदी मेरो नाम ललिता परसाई हो ललिता परसाई हुनुहुन्छ है तपाईँको श्रीमान हराएको कति वर्ष भयो मेरो श्रीमान हराएको 7 वर्ष भयो के हो श्रीमानको नाम चाहिँ मेरो श्रीमानको नाम चाहिँ सुभाष राई हो सुभाष के थरी राई हुनुहुन्छ सुभाष साम्पाङ राई राणा साम्पाङ राई ल्याइराख्नु भएको छ बाबुले फोटो बोकिराख्नु भएको छ नि त्यही हो हजुर यही हो फोटो चाहिँ मेरो श्रीमानको फोटो चाहिँ यही हो दुबईको ठाउँमा चाहिँ अब यो गिटार बजाउँदै अब सेवाकै गरिराख्नु भएको मान्छे अब भिन हुनुभयो कति वर्ष भयो दुबईमा हराउनु भएको दुबईमा जानुभएको 6 वर्षमा अनि 1 वर्ष चाहिँ 1 वर्षसम्म कन्ट्याक्ट गर्नुभयो अनि त्यस पछाडि 7 वर्ष भयो फोन कन्ट्याक्ट नभएको
अनि म कोही कोही बेला माथि इलामा हुँदाखेरि चाहिँ म मेसेन्जरमा बोल्ने गर्थे अन्त उलाई कति सम्झाउँथे तर ऊ झर्किने मात्रै गर्नुहुन्थ्यो अनि भन्नुहुन्थ्यो उहाँले के केटी बिहे गरेर बस्छ जस्तो गर्छ कि क्या हो त्यस्तो गर्दिनँ त भन्ने गर्नुहुन्थ्यो अनि त्यहाँदेखि होइन हौ के अरे अहिले त संसारमा कति केटीहरूले चाहिँ केटाहरूको पैसाहरू अब लुटेर गइरहेको हुन्छ पहिला गइरहेको हुन्छ के गरिरहेको हुन्छ तर तपाईँलाई त्यस्तो लाग्छ भने म त्यस्तो गर्दिनँ तपाईँले यसो पाँच हजार चाहिँ यसो नानीलाई घर खर्च पठाइदिनु यदि तपाईँलाई विश्वास लाग्दैन भने तपाईँलाई मैले कति कुराहरू सम्झाएर पठाएको छु मैले नि आफै अब तपाईँलाई कसैले नपत्या पनि मैले अब समूहबाट पैसा तपाईँलाई ऋण काटेर मैले पठाएको छु अब त्यस्तो खालको व्यवहार गर्नुहुन्छ भने त अनि त्यो त के भएर भनेर चाहिँ म त्यसरी भन्ने गर्थेँ अनि उसले ल ल भनेर त्यतिकै हराएर जानुहुन्थ्यो अनि फोन कन्ट्याक्ट पनि गर्नुहुँदैन थियो अनि त्यस पछाडि उसको बाबा चाहिँ बित्नुभयो अनि बाबा बित्नुभन्दा अगाडिदेखि नै केटीसँग चाहिँ लाग्नु भएको रहेछ होइन मलाई म विदेशमै केटीसँग लाग्नु भएको रहेछ हजुर अब मैले त मेरो आँखाले त हुन त देखेको होइन विदेशको ठाउँमा देख्ने कुरा पनि हुँदैन तर मेरै गाउँको एकजना के अरे सम्धी पर्ने चाहिँ उहाँले चाहिँ अब के अरे त्यसो भन्नुहुन्थ्यो अनि ऊ केटीसँग बसिराखेको छ हामीले कति सम्झाउँदा उसलाई भएको छैन अब के गर्ने परमेश्वरमै छोडिदिनु भनेर अब हामी चाहिँ विश्वासी मान्छेहरू पनि हो होइन अनि त्यसरी भन्नुहुन्थ्यो र पनि अब तपाईँहरूले राम्रोसँगले सम्झाइदिनु यस्तो नानी छ उसले त्यसो गर्नु पनि हुँदैन अब राम्रोसँगले अब उसले बुझेर बिहे गरेको हो उसँग म झुन्डेर गएको पनि होइन अनि अब उसको चाहिँ अब पहिलापट्टिको बच्चाहरू हुन्छ अनि ऊ त्यो पनि सम्हाल्ने यताको पनि सम्हाल्ने भनेर मेरो श्रीमानको पहिला जेठीपट्टिको नानीहरू चाहिँ छोरा र छोरी छ उनीहरूको पनि बिहे गर्ने छोरी भइसक्यो पहिला श्रीमान भइसकेको उसको चाहिँ उतापट्टि चाहिँ डिभोर्स यता के हुनुहुन्छ तपाईँको नि पहिलो श्रीमान कि दोस्रो श्रीमान उहाँ चाहिँ मेरो चाहिँ यो दोस्रो श्रीमान हो हजुरको नानी बाबुहरू हुनुहुन्छ दुबई जानको हजुरको चाहिँ ठ्याक्कै विवाह हुँदाखेरि चाहिँ सुभाष राईसँग चाहिँ प्रेम विवाह भयो है हजुर प्रेम विवाह हजुर कुन छोरा हुनुहुन्छ तपाईँपट्टिको उहाँ चाहिँ यो मेरो कान्छा श्रीमानको कान्छै छोरा यति एउटा मात्रै हो हजुर पनि हुनुहुन्छ कि उहाँ मात्रै हुनुहुन्छ सुभाष राईपट्टिको म पट्टिको चाहिँ यति एउटै मात्रै हो बाबुको नाम के हो बाबु एल्सन के एल्सन एल्सन राई अनि तपाईँले यो बोकिराख्नु भएको छ नि यो फोटो कसको बाबाको बाबाको हो बाबाले हेर्दै हुन्छ बाबालाई फोटो देखाएर बोलाउँ त फेरि एकदम नेपालमा आउनुको लागि बाबा आउनु छिटो बाबाको याद आउँछ आउँछ फोन गर्नु भएको छ कि छैन बाबाले अनि तपाईँहरूको त प्रेम विवाह भएछ है दिदी कति महिना प्रेम भयो अनि विवाह गर्नुभयो तपाईँहरूले हामी दुई वर्ष बोलेको हो होइन अनि हामी दुई वर्ष बोलेर चाहिँ अब उसले पनि यथार्थ कुराहरू सब बुझेको मेरो बारेमा अनि उसको बारेमा पनि मैले बुझेको हो अब उसलाई पनि केटीले धोका दिएर चाहिँ अब हन्डर खाएको होइन अब अनि मलाई पनि श्रीमानले त्यसरी नै धोका दिएको अनि अब अब चाहिँ दुवैजनाले नि बुझाबुझ भएर चाहिँ अब गरी खाने र हाम्रो दुवैपट्टिको नानीहरू चाहिँ सम्हालेर बस्ने भनेर मैले सल्लाह मैले उस उहाँसँग गरेको थिएँ होइन तपाईँलाई याद आउँछ एकदम मलाई त श्रीमानको याद आउँछ एकदम भनेर विवाह गर्नुभएको थियो पहिला कस्तो कसम खानुभएको थियो विवाह गर्दाखेरि मैले अब कसम भने चाहिँ अब मैले अहिले पहिला पनि भने सर त्यही हो कुरा होइन अब म त्यसरी नगर नानी अब मैले चाहिँ के भने किन भन्दा ऊ राई हो है म छेत्री हो अनि त म चाहिँ मेरो 33 साले मान्छे पनि हो मेरो छोराछोरी 4 जना छ भरे गएर तपाईँले यसरी केही नराम्रो धोका दिने काम त तपाईँले गर्नु हुँदैन भन्दाखेरि चाहिँ नि के छेत्रीको चाहिँ के रगत कालो हुन्छ भनेर उहाँले त्यसो भन्नुभयो धोका दिने उसले एउटै पनि कुरा गर्नु भएन अनि ऊ त्यसरी गर्दाखेरि उहाँसँग राम्रैसँगले हाम्रो जिन्दगी बितिन्छ नि होला भनेर मैले अब विश्वास गरेर म पनि अब उसँग विवाह गरेँ होइन अब उसले पनि अब त्यसरी नै मलाई लानुभयो अनि त्यहाँदेखि त्यस पछाडि विदेश जाने त हाम्रो कुराकानी नै थिएन अनि मैले मेदी उसलाई पठाएँ अनि मेदी पठाएपछि चाहिँ ऊ चाहिँ अब मेदीमा चाहिँ अब केटीसँग अब कन्ट्याक्ट भएछ कि क्या हो त्यतिकै ऊ बाहिर भएर अब विदेश जानै पर्छ भन्ने कोही बेला कस्तो नरम तरिकाले बोल्ने कोही बेला झर्किने अनि किन त्यसो गरेको भन्थेँ म कति उसलाई सम्झाउने गर्थेँ कति उसले रिस उठाउनु गर्नुहुन्थ्यो र पनि म नम्र तरिकाले उहाँसँग बोल्ने गर्थेँ अनि त्यहाँदेखि अनि विदेश जानु पर्दैन तपाईँलाई म जस्तै पाल्छु मजाले म पालेर म मजाले पाल्छु मेरो छोराछोरी त पालिरहेको थिएँ भनेर त्यतिसम्म पनि मैले उसलाई फकाइफुलाइ गर्थेँ मभन्दा धेरै उमेर चाहिँ उसको अब कान्छै हो है अनि त्यहाँदेखि
सम्झाउँथे अनि हैन म के अरे तलाई रुङ्गेर म बस्दिन म विदेश जाने जाने भन्नुथ्यो अब उहाँ केटीले उलाई चाहिँ अब बाहिर कता कता जाँदा फोन गर्दो रहेछ क्या त्यो केटीले अनि ऊ विदेश नगइ नसक्ने भइसकेपछि मेरो बाध्यताले सर मैले ऋण काटेर उसलाई पठाएँ त्यस पछाडि एक वर्षसम्म फोन कन्ट्याक्ट नभयो के अरे फोन कन्ट्याक्ट भएन अनि त्यहीँ अनि त्यहाँदेखि बिनको बिन भइरहेको हो अब सर तपाईँहरूले झिकाइदिनुहोस् यहाँ गाह्रो भइरहेछ यो यो मेरो नानी अस्ति खोलाले बगाएर झन्डै लगो नानी खोलाले झन्डै बगाएर लगो भने उसको मनमा चाहिँ मेरो छोरालाई उसले हेला गरेर खोलामा बगाइदियो भन्ने हुन्छ सर त्यसको लागि तपाईँले मेरो श्रीमानलाई मैले जसरी भए पनि तपाईँले बोलाइदिनुहोस् मलाई धेरै तनाव छ एक्लो बसेपछि मलाई दुनियाँले मलाई हेर्ने बाटो पनि हुन्छ खर्च पानीहरू पठाउनु भएको छैन अहिलेसम्म छैन मलाई खर्च पठाएको छैन एक रुपियाँ पनि खर्च पठाएको छैन मैले अस्ति मैले उसलाई त्यसो पनि भनेको थिएँ मलाई धेरै होइन तपाईँलाई यति विश्वास लाग्दैन भने मलाई 5,000 मात्रै मैले पठाइदिनु तपाईँले मलाई यो छोराको लागि सम्झिनु यसलाई पढाउनुपर्छ भनेर मैले त्यसरी भने अब पहिलाको जस्तो लाटा जोबान होइन अब तपाईँले बुझ्नुपर्छ त्यसरी गर्नु हुँदैन हाम्रो दुवैजनाको छोराछोरी चाहिँ हामीले राम्रोसँगले शिक्षा दिनुपर्छ हामी आमाहरूले पढे नपढे तापनि हामी अनपढ भए पनि बाबाआमाले चाहिँ अब छोराछोरीले चाहिँ अब बुझेर उनीहरूले शिक्षित होस् भनेर हामीले गर्नुपर्नेमा उसले यस्तो गरिदिएको छ सर अनि मलाई कति दुःख लागेको छ प्रेम विवाह भएछ है कसले फकाएको थियो पहिला तपाईँमा विवाह गरौँ भनेर कुरा भयो होला नि त है उसले नि भनेको के भनेको थियो उसले नि भनेको अब मेरो पनि नानीहरू मसिनो छ मेरो श्रीमतीले यस्तो गरेर हिँड्नु मेरो पहिलादेखि उसको व्यवहार चाहिँ अलिक ठिक ठिक रहेन रहेछ अनि त्यहाँ अब उसको श्रीमतीले छोडिसकेपछि अब बुझ्छ होला भनेर भन्ने भयो मैले पनि अनि सोचेर मैले पनि बिहे गरेँ धेरै तनाव छ मैले त पहिला पनि अनि एकजना छोरी मान्छेले ए यो ठाउँमा जानुपर्छ आज पोल काट्नुपर्छ भने त्यहाँ त्यो ठाउँमा जानुपर्छ आज मिटिङ छ भने म उता कुद्नु कि त्यही भएर उसलाई पनि गाह्रो भएर उसले पनि बिहे गरेको अनि मैले पनि त्यस्तै समस्याले गरेको छ सर यहीँनिर छ बेदर्ता पनि छ है हजुर अनि एल्सन राई चाहिँ कतिमा पढ्दै हुन्छ बाबु चाहिँ अहिले 1 छ अब यो सँगैको उमेरको चाहिँ अब तिन क्लासमा पढ्दैछ अब यो चाहिँ अब भनेको जस्तो भएन अनि यसरी चाहिँ 7 वर्षसम्म अहिलेसम्म फोन कन्ट्याक्टहरू केही छैन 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 कसरी पाल्दै हुन्छ छोरालाई अनि बहुत गाह्रो भएर मैले पालिराखेको छु अनि उहाँको मेरो श्रीमानको दाईहरूसँग अब फोन कन्ट्याक्ट छैन श्रीमानको दाईहरू उहाँ सिमले भन्ने ठाउँमा हुनुहुन्छ होइन इलाम नै पर्छ इलामको सिमले हजुर इलामको सिमले हो अनि हामीले बतासेमा के अरे बेदर्ता चाहिँ गरेको अनि दाईहरूलाई सोद्धाखेरि छैन यहाँ त भन्नुहुन्छ होइन अब अलिकति बा कमाएर पनि अब उहाँ चाहिँ पठाइरहेको छ कि पठाएको छैन कि अब मरोबा चाहिँ मलाई चाहिँ केही पनि थाहा छैन अनि माथि लानुभयो कि एकचोटि गएको यो जग्गा चाहिँ यो घरहरू कसको यो मैले नै अब यहाँनिर उयो गरेको जग्गा नै हो एक दुईवटा बाख्राहरू अध्याय पाले ओरे अनि त्यो बेचेर यो जग्गा किनेको अनि श्रीमानले यहाँ पनि म त आउँदै यहाँ एकचोटि चाहिँ यहाँनिर फोन गर्नुभएको थियो होइन म धेरैजनासँग मैले अब यो फोन नम्बरहरू मागेर मैले मिस कलहरू गरेँ अनि त्यहाँदेखि एकचोटि चाहिँ यहाँ आउनुभएको मैले भिडियोहरू पनि देखाएँ अनि के अरे म त यहाँ पनि आउँदिनँ माथि पनि आउँदिनँ भनेको कारण चाहिँ के हो पहिला अब लाने बेलामा लानुभयो अब बिहे गरेर यस्तो बच्चाहरू भइसकेपछि यो यो तरिकाले यो बा यो व्यवहारले चाहिँ हुन्छ कि हुँदैन सर बाबालाई पनि खोज्नुहुन्छ कहिले कहिले यसले खोजिरहन्छ मेरो बाबा आउँदैन भन्छ अहिले नानी तल त्यसो नभन्न आउनुहुन्छ भन्न भन्दै भन्छु अनि कोही बेला अब हेर्नुहुन्छ बाबा खोज्दैन त्यति बेला दसैँ तिहार आउँदा खोज्छ है एल्सनले खोज्छौँ बाबालाई खोज्नुहुन्छ बाबाले हेरिदिन्छ बोलाउनु एक त दुबईबाट फेरि बोलाउनु त उता फर्केर हेर्नु त क्यामेरा फर्केर फोटो देखाएर हेर्नु त यो फोटो देखाएर म बाबालाई बोलाउनु बाबा आउनु भन्नु मलाई कति धेरै माया लाग्छ तपाईँको बाबाको धेरै याद आइरहेछ भने त बाबाको धेरै याद आइरहेको छ मेरो नाम एल्सन राई हो मेरो बाबाको नाम सुभाष राई हो भनेर देखाउनु त उता मेरो नाम एल्सन राई हो बाबाको नाम सुभाष राई हो दुबईमा हराउनु भएको छ भन्थ्यो
मिठो मसिनो खाना खोज्छन् मासु मन सख खाना खोज्छन् कसरी बाबुलाई तपाईले चाहिँ पुर्याउँदै हुनुहुन्छ अब खोजिरान्छ सर खोजिरान्छ अब खोजिरायो भन्दैमा मैले मैले केरे ता खेतालाई म खेतालाई गएर गर्छु अब उले त बुझ्दैन पल्लो घरमा त मासु खायो मम्मी मासु खायो भन्छ अनि कोही केला अब कुदे कुदे गरेर एक सयको ल्याएर दिन्छु अनि अब जहिले जहिले त म त सक्दिन समस्या पर्छ त्यो पनि ठुलो कुरो होइन सर अब दिन्दिनै दिन्दिनै यो इनहरूलाई अब शिक्षा दिनु मलाई गाह्रो हुन्छ पढाउनु पेल्सिङ एक एक केटाकेटीलाई अब पेल्सिङ कपीहरू अब चेतेको चेतै गर्छ मैले कसरी पैसाले पुऱ्याउनु त्यो नि गाह्रो नरुनु ल नरुनु ल हुन्छ एल्सन नरुनु है ल बाबा आउनुहुन्छ है उहाँ बाबाले हेर्दैछ बिरो लिम्बूको भिडियो हेर्दैछ हिट टिभी नेपालबाट तपाईँ हामी बोलेको ल हुन्छ तपाईँको बाबा एल्सनलाई के अरे सुभाषलाई एल्सनको बाबा सुभाषलाई हामी बोलाउँदैछौँ ल हुन्छ के भन्नुहुन्थ्यो तपाईँहरूले यसरी विवाह गर्दाखेरि तपाईँहरू त पहिला पनि तपाईँहरूको घरबार बिग्रेको रहेछ दुवैजनाको है हजुर के भनेर विवाह गर्नुभयो उहाँले त्यही त मैले भने अघि पनि अब मेरो श्रीमतीले पनि यसरी धोका दियो मैले यो मसिनो नानीहरू यस्तो छोडेर यस्तो छोडेर अब के अरे गयो मेरो श्रीमती अब तिमी र म यसरी के अरे उभि गरेर यो नानीहरू हुर्काउनु पर्छ भन्ने कुराहरू गर्नुभयो उसले पनि अनि ठिकै छ मैले त अब तपाईँलाई के भन्नु छ र मेरो त उमेर पनि यति हो भरेको दिनमा अब छेत्री बाहुन भनेर तपाईँले हेला हुन्छ गर्नु हुँदैन भन्नु भन्दाखेरि छेत्री बाहुनले चाहिँ के कालो खोल्नुहुन्छ र भन्ने कुरा उहाँले गर्नुभयो अनि अब राम्रै हुन्छ होला भन्दै बस्दै बस्दै लाँदाखेरि अब विदेश जाने भएर यस्तै व्यवहार गर्नुभयो अब यी भनेर अब नरिबस्नु उहाँले पनि यो भिडियो हेर्नुहुन्छ होइन मैले अनि सम्पर्क गर्नुहुन्छ मैले त अब विश्वासै गरेको थिएँ सर तर हिजो आज चाहिँ उसको केटीसँग अब अँगालो मारेर फोटोहरू देख्दा चाहिँ म त मेरो श्रीमानको कति टेन्सन लागेको एक शब्द कहिले मैले नराम्रो शब्द पनि म उहाँसँग बोलिनँ पनि राम्रै शब्द बोलिरहेको थिएँ जस्तै तनाव आए पनि म उसँग राम्रै शब्द बोल्दा बोल्दै ऊ चाहिँ अब त्यस्तो गर्नुहुँदो रहेछ उहाँ विदेशमा मैले हेरिराख्नु भएको छ बोलाउनु ल फुलको मलाई यसो देखाएर बोलाउनु त सुभाष कहाँ छ तिमी आऊ भन्नु त यसो गरेर है लु बोलाउनु त सुभाष हेलो सुभाष कहाँ हुनुहुन्छ तपाईँ त के अरे कहाँ हुनुहुन्छ हौ मैले कति तपाईँलाई मैले कति दुःख गरेर विदेश पठाएको थिएँ तपाईँ किन यति साह्रो टाढो हुनुभयो किन यति साह्रो तपाईँले के अरे फोन कन्ट्याक्ट दिन सबै व्यवहारै तपाईँको कस्तो भइरहेको छ किन यस्तो गर्नुभएको तपाईँले यस्तो बालखा नानी छोडेर एल्सन छोडेर तपाईँ र मेरो पहिला व्यवहार कस्तो थियो मैले के भनेर तपाईँलाई पठाएको थिएँ किन यस्तो गर्नुभएको तपाईँले याद आउँछ आउँछ नि मेरो श्रीमानसँग मैले नराम्रो पनि भएको थिइनँ मैले राम्रै राम्रो भएरै यस्तरी उसले यो मन बिगारेको हो ल दर्शकबिन यति बेला म बिरु लिम्बू अहिले झापाको यो चाहिँ गौरधर नगरपालिका वडा नम्बर 9 गएको छु यहाँ सुभाष साम्पाङ राईको चाहिँ श्रीमती हामीसँग हृदय कराउँदै मिडियामा आएको छ यति बेला हिट टिभी नेपाल अनलाइन टेलिभिजनबाट तपाईँहरूले उहाँको परिवारसँग र बिरु लिम्बूसँग बोलेको भिडियो सामग्री हेर्दै हुनुहुन्छ भने दुबईमा रहेका हाम्रा दर्शकहरूलाई चाहिँ सुभाष साम्पाङ राईको हात हातमा पुग्ने गरी यो भिडियो सेयर गरिदिनुहोला अनि उहाँको बाबु हुनुहुँदोरहेछ एक कक्षामा पढ्दै हुनुहुँदोरहेछ बाबु पनि हृदय कराउँदै आउनुभएको छ एल्सन साम्पाङ राई दिदीसँग अन्तर्जातीय विवाह भएको रहेछ 7 भएछ कन्ट्याक्ट विहीन भएको उहाँसँग सम्पर्क गराइदिनुहोला हामी यही भन्न चाहन्छौँ र दिदीको केही छ अन्तिममा कुरा श्रीमानलाई बोलाउनु पर्ने केही भन्नुपर्ने छ अब तपाईँहरू नि के अरे अब मेरो श्रीमानले यसरी आफ्नो परिवारसँग धोका दिएर उहाँ टाढो भएको कारणले गर्दाखेरि तपाईँहरूलाई अब के अरे बोलाउने बाध्यता पऱ्यो सर तपाईँले अब राम्रोसँगले कुरा गरिदिनु मेरो श्रीमानलाई अब के भनेर यस्तै छ देखिहाल्नुभयो तपाईँ यहाँसम्म दुःख गरेर आउनुभयो सर तपाईँले अब भिडियो पनि यो राख्नु है नरिबस्नु ल हामी यो भिडियो पब्लिक गर्छौँ उहाँले कन्ट्याक्ट गरेपछि तपाईँहरूसँग सम्पर्क गराउँछ है ल हुन्छ के छ तपाईँको श्रीमानले चाहिँ व्यवहार बिगारे पनि घरमा आइदियोस् भन्ने तपाईँको कुरा होला है हजुर मेरो त्यही हो मेरो श्रीमानसँग परिवार एउटै परिवार भएर अब पहिला त्यस्तो व्यवहार गरेको थियौँ अब अहिले पनि एउटै परिवार भएर बस्नु पाउँदा धेरै खुसी अब उसले चाहिँ
kini mandah media lagara malah itu orang orang Paris dunia kok mirip si, oh ini sepuluh banyak terus orang abo mati mirip Didi kok gak masanya. Mirip banja, mirip Didi kok banja lah itu ulle abo kontak oleh Cina kok tiap Cina jalan itu nanti, kaya usko usko saat mau usko kiri tiap hari त्यहाँदेखि के अरे भान्जा यो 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 बहिनी दिदीसँग बोल मैले बिहे गरेको छुइनँ नि भनेर उसले भनेको थियो अरे अन्तखेरि हो भान्जा बिहे गरेको छैन है दाइले भन्दाखेरि चाहिँ अँ छैन छैन भनेर त्यो भान्जाले पनि त्यसो भनिदियो अरे अनि हाम्रो दिदीको घरमा बस्छ त्यो भान्जा चाहिँ अनि किन ढाँटेको भन्दै भन्दै थियो अनि उसले त्यस्तो त्यस्तो व्यवहार ढाँट्ने खालको व्यवहार गर्नुहुँदो रहेछ अब यहाँ नानी सबुत नानी छ अनि त्यस्तो गरिरहेको छ त्यो के हो कसो तपाईँले राम्रोसँगले सोधिदिनु होला म त यस्तो गर्छ भने 10 मनमा एकदम पनि गरेको थिइनँ सोचेको थिइनँ तपाईँको प्रेम विवाह भयो प्रेममा धोका दिनु भयो श्रीमानले किन भन्दा सर म के अरे यस्तो गर्छ गर्छ होला तर पनि ऊ पनि अब एउटा पहिलाको केटीसँग अन्डर खानुभएको धोका खानुभएको र मैले पनि त्यस्तो गरेको थिएँ अब छोरी मान्छेको के अरे मन चाहिँ अब सिधा मन अब उसको त त्यस्तो होइन अब हुनु त उसको उमेर त अलिक कलिलै हो होइन तैपनि त्यस्तो चाहिँ नगर्नुपर्ने हामी त झन् 20 जनाहरू पनि त्यस्तो चाहिँ नगर्नुपर्ने भनेर सम्झेको छु तपाईँको श्रीमान पनि विश्वासी नै लाग्नु भएको थियो हजुर विश्वासी नै ऊ गिटार बजेर आउनु भएको बोलाउनु है यति बेलै बोलाउनु त सुभाषलाई फेरि एकताल बोलाउनु त घरसम्म आउनुको लागि बोलाउनुहोस् त आउनुहुन्छ अन्तिम छ सुभाष तिमीले मलाई सम्झेर आउँछौ यो नानीलाई पनि सम्झाऊ मलाई त तिमीले माया मारेको होला यो यो बच्चाको मायाले तिमी फर्केर जसरी पनि आऊ तिम्रो